सिंहदरबारभित्रको फोहोर नउठाउने अड्डी लिएर बसेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई सर्वोच्च अदालतले फोहोर तीन दिनभित्र उठाउन आदेश दिएको छ न्यायाधीश प्रकाशमान सिंह राउतको इजलासले आफ्नो आदेश प्राप्त गरेको मितिले तीन दिनभित्र फोहोर उठाउन अन्तरिम आदेश दिएको हो अधिवक्ता पदमबहादुर श्रेष्ठले गत सोमबार दिएको रिटमा पहिलो सुनवाई गर्दै उक्त इजलासले यस्तो आदेश दिएको हो फोहोर व्यवस्थापनमा सिंहदरबारले सहयोग नगरेको भन्दै महानगरपालिकाका मेयर बालेन शाहले केही दिन अघि सामाजिक सञ्जालमा कड़ा स्टाटस पोस्ट गरेका थिए देश सफा गर्नका लागि सिंहदरबार भित्रकालाई सिस्टोलमा डम्प गर्नुपर्ने भन्दै उनले सिंहदरबारको फोहोर नउठाउने बताएका थिए त्यसको केही दिनपछि बालेन शाहको फेरि अर्को स्टाटस पोस्ट भएको थियो त्यो स्टाटसमा पनि उनी सिंहदरबार भित्रका नेताहरूमाथि नै खनिएका थिए सिंहदरबार काठमाण्डु महानगरपालिकाबाट अन्यत्रै सार्न चेतावनी दिँदै उनले राजधानी जहाँ सारे पनि आफूहरूलाई मतलब नभएको बताएका थिए महानगरपालिकाका मेयर बालिन शाहको अडानका कारण सिंहदरबारको फोहोर नउठेपछि अधिवक्ता पदमबहादुर श्रेष्ठ सर्वोच्च पुगेका थिए भने सर्वोच्च अदालतले शुक्रबार महानगरपालिकाका नाममा अन्तरिम आदेश जारी गर्दै फोहोर उठाउन पनि ढिलाइ गर्न नहुने बताएको छ काठमाडौँको वायुमण्डल प्रदूषित हुन पुगेको र यो शहर संसारकै सबभन्दा प्रदूषितमा एक नम्बरमा आएको समाचार हामी सबैका लागि लज्जाको विषय भएको उल्लेख गर्दै सर्वोच्च अदालतले भनेको छ काम विशेषले हजारौं नागरिक र सेवाग्राही दिनहुँ पुग्ने सिंहदरबार क्षेत्र लगायतका ठाउँको फोहोर नउठाएर वातावरण दिनहुँ प्रदूषित भएको आम जनमानसलाई प्रत्यक्ष असर गरिरहेको देखिएकाले अब कति पनि ढिलाइ नगरी फोहोर उठाउन सर्वोच्च अदालतले शुक्रबार दिएको आदेशको पूर्ण पाठ यस्तो रहेको छ युक्त परमादेश अधिवक्ता पदम बहादुर श्राष्ट निवेदक विरुद्ध काठमाडौँ महानगरपालिकाको कार्यालय बाघ दरबार काठमाडौं समेत विपक्षी रिट निवेदन सहितको कागजातहरू अध्ययन गरी निवेदकको तर्फबाट उपस्थित हुनुभएका विद्वान वरिष्ठ अधिवक्ता दुई डाक्टर श्री चन्द्रकान्त गेवाली र श्री हरिशन्द्र सुवेदी तथा उपस्थित विद्वान अधिवक्ताहरु श्री सुभन आचार्य निवेदक अधिवक्ता श्री पदमबहादुर श्रेष्ठ श्री दिलराज खनाल श्री पदमबहादुर साई श्री राजु भुयाल डाक्टर श्री शिवकुमार यादव श्री राजेश कुमार शाह र श्री लीलाधर उपाध्यायले गर्नुभएको समेत सुनियो यसमा के कसो भएको हो निवेदकको माग बमजिमको आदेश किन जारी हुन नपर्ने हो आदेश जारी हुनु नपर्ने आधार र कारण भए सुसमेत साथै राखी यो आदेश प्राप्त भएका मितिले बाटाका म्यादबाहेक पन्ध्र दिनभित्र विपक्षी नम्बर दुईले महानयाधिवक्ताको कार्यालय मार्फत तथा विपक्षी नम्बर एकले आफै वा आफ्नो कानून बमजिमको प्रतिनिधि मार्फत लिखित जवाब पेश गर्नु भनी यो आदेश र निवेदनको समेत साथै राखी विपक्षीहरूलाई म्याद सूचना पठाई म्यादभित्र लिखित जवाब परे वा अवधि नागेपछि नियमानुसार पेश गर्नु यसमा भित्रको क्षेत्र राष्ट्रपतिको कार्यालय शीतल निवास प्रधानमन्त्रीको आवास रहेको क्षेत्रको फोहोर संकलन नगर्ने भनी काठमाडौँ महानगरपालिकाको वक्तव्य आए पश्चात फोहोर सङ्कलन गर्न छाडेको कारण मिति दुई हजार उनासी बाह्र चौबिस गतिबाट उल्लेखित क्षेत्र दुर्गन्धित भई वरिपरिको वातावरण र वायुमण्डल समेत प्रदूषित हुँदै गएको छ कुहिने र नहिने फोर लामो समयसम्म एकै ठाउँमा रहँदा जनस्वास्थ्यमा ठूलो असर पर्ने गरी महामारीको प्रकोप फैलन सक्दछ काठमाडौँ महानगरपालिकाको मेयरले सामाजिक सञ्जालमा विभिन्न पोस्टहरू गरी उल्लेखित तीन क्षेत्रको फोहोर सङ्कलन नगर्ने भनेको भनी सार्वजनिक रूपमा विभिन्न सञ्चार माध्यमबाट प्रसारण भइराखेको र फोहोर सङ्कलन ठप्प भएको अवस्था छ फोहोर सङ्कलन र विसर्जन गर्ने दायित्व काठमाडौँ महानगरपालिकाको भएको हुँदा नियमित रूपमा फोहोर सङ्कलन र विसर्जन गर्ने कार्य तत्काल गर्नु गराउनु भनी परमादेशको आदेश, आदेश लगायत विपक्षीहरूको नाममा अन्तरिम आदेश समेत जारी गरी गरिपाउँ भन्ने निवेदन जिकिर रहेको पाइन्छ अन्तरिम आदेश माग गरेको तर्फ विचार गर्दा नेपालको संविधानको धारा तिस एकमा प्रत्येक नागरिकलाई स्वच्छ र स्वस्थ वातावरणमा बाँच्न पाउने हक हुनेछ भन्ने संवैधानिक प्रावधान रहेको पाइन्छ मानिसको बाँच्न पाउने हक स्वच्छ र स्वस्थ वातावरणसँग अन्यन्याश्रित रहेको कुरा नेपालको संविधानले नै परिकल्पना गरेको देखियो स्वच्छ र स्वस्थ वातावरणमा बाँच्न पाउने नागरिकको हक अमूल्य जीवनसँग पनि जोडिएको छ नागरिकको अमूल्य जीवनसँग प्रत्यक्ष जोडिने हुँदा वातावरणको विषय अत्यन्त संवेदनशील मानिन्छ अनुकूलतामा मात्र होइन जस्तो सुकै प्रतिकूल परिस्थितिमा पनि स्वच्छ र स्वस्थ वातावरण कायम गर्न राज्य सरकार संविधान कानून बमजिमका स्थापित सम्पूर्ण निकाय संस्था र सरकारवालाहरू लगायत नागरिकहरूको समेत सामूहिक र अथक प्रयत्न हुनै पर्दछ स्वच्छ र स्वस्थ वातावरण सबैको लागि हो आफ्नो लागि पनि हो सभ्य र संस्कारीहरूले गर्व गर्ने सभ्यताको सङ्केत पनि हो पर्यटनको त आधार स्तम्भ हुँदै हो स्वच्छ र स्वस्थ वातावरण कायम गर्न असफल भई वातावरण प्रदूषित हुन पुग्दा सबैलाई आक्रान्त पार्न सक्ने महामारी फैलन सक्ने यस्तो गम्भीर र संवेदनशील जनस्वास्थ्यको विषयमा कानूनले शासित मुलुकमा राज्य सरकार जिम्मेवार निकाय कानूनले निर्दिष्ट गरेको भूमिकामा चुक्नु हुँदैन र उदासीन हुन पनि पाउँदैन तीन चार दिन अगाडिको मात्र सन्दर्भ हो वायु गुणस्तर सूचकाङ्क पचाससम्मको एयर क्वालिटी इन्डेक्सलाई सन्तोषजनक मानिने सोभन्दा माथिको हानिकारक हुने र एक सय पचासदेखि माथिकोलाई अस्वस्थकर मानिनेमा काठमाडौँको वायु गुणस्तर सूचकाङ्क एयर क्वालिटी इन्डेक्स एक सय उनानब्बेसम्म पुगेको र काठमाडौँ संसारकै प्रदूषित सहरमा एक नम्बरमा परेको भन्ने सार्वजनिक रूपमा सम्प्रेषित समाचारले हामी सबै लज्जित हुन परेको छ त्यसमाथि काम विशेषले हजारौं सेवाग्राही र नागरिक दिनहुँ पुग्ने सिंहदरबार क्षेत्र लगायतका ठाउँहरूको फोहोर नउठाएको र विसर्जन नगरेको क्रियाकलाप एवं गतिविधिले वातावरण दिनानुदिन प्रदूषित भइरहेको र प्रदूषित वातावरणले आम जनमानसलाई प्रत्यक्ष असर परिरहेको देखिँदा अब कति पनि ढिलाइ नगरी उल्लेखित क्षेत्रमा जम्मा हुन पुगेको फोहोर अविलम्ब सङ्कलन गरी उठाई विसर्जन गर्नुपर्ने देखियो फोहोर मैला व्यवस्थापन ऐन दुई हजार दफा तिन एक तिन दुई र दफा चारले फोहोर मैलाको प्रबन्ध गर्ने संकलन गर्ने अन्तिम विसर्जन गर्ने व्यवस्थापन गर्ने गराउने दायित्व स्थानीय तहको हुनेछ भन्ने स्पष्ट कानुनी व्यवस्था गरेको देखिन्छ यसैगरी नेपालको संविधानको धारा दुई सय चौध एक धारा दुई सय चौध दुई र अनुसूची आठमा भएको संवैधानिक प्रावधानलाई समग्रमा अध्ययन गर्दा सरसफाइ गर्नुपर्ने अधिकार स्थानीय तहलाई सुम्पेको देखिन्छ उल्लेखित संवैधानिक र कानुनी व्यवस्था अनुसार निवेदकले उल्लेख गरेको क्षेत्रको फोहोरहरू संकलन गरी उठाई विसर्जन गर्नुपर्ने दायित्व स्थानीय तहलाई सुम्पेको देखिँदा स्थानीय तहको हैसियतमा सो दायित्व काठमाडौँ महानगरपालिकाको देखिन आयो तसर्थ रिट निवेदकले उल्लेख गरेको स्थानको फोहोरहरू यो आदेश प्राप्त भएको मितिले तीन दिनभित्र सङ्कलन गरी उठाई विसर्जन समेत अविलम्ब गर्नु गराउनु भनी काठमाडौँ महानगरपालिकाको नाउँमा सर्वोच्च अदालत नियमावली दुई हजार चौरात्तरको नियम उनास दुई क बमोजिम अन्तरिम आदेश जारी गरिदिएको छ साथै निवेदकले उल्लेख गरेको स्थान तथा काठमाडौँको फोहोर मैला विसर्जन गरिने स्थान वा ल्यान्डफिल्ड साइट अरू स्थानीय तह अन्तर्गतको स्थानमा पर्न जाँदा त्यहाँको बासिन्दा स्थानीय तह सरकारवाला र काठमाण्डु महानगरपालिकासँग समेत आवश्यक समन्वय उचित सहकार्य र सार्थक सहयोग पुर्याई स्वच्छ वातावरण कायम गर्नुपर्नेतर्फ नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबार समेतको गम्भीर ध्यानाकर्षण गराइएको छ साल गते रोज शुभम